फल समीक्षा काण्डको आज इजलास हुँदैछ। नाबालिकाले पहिला बलात्कार गरेको मुद्दा दायर गरिन् र पछि हैन भनेर बयान फेरिन्। बयान फेरेपछिको यो पहिलो इजलास हो। धेरैले पल्सा छुट्ने आकलन गरेका छन्। के आज पल समीक्षा काण्डको अन्त्य होला त? के पल छुट्लान् त? आज सबैको मनमा लागेका प्रश्नहरू यिनै हुन्। तर पल समीक्षा काण्डले नयाँ मोड लिएको छ। आजको भिडियो यस विशेष छ। कृपया भिडियोलाई सेयर गरिदिनु होला र यस्तो यस्तो भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बलात्कार आरोपमा मुद्दा खेपिरहेका अभिनेता पल शाहको साधारण तारिक माग सम्बन्धी निवेदनमा उच्च अदालतमा बहस सुरु भएको छ। उज्जवल शुक्ल र श्रीधरा कुमारी पुडा सैनिकको संयुक्त इजलासमा दुवैतर्फका वकिलहरूले बहस गरिरहेका हुन्। पल शाहको पाँचजना र प्रतिवादीको तर्फबाट दुईजना वकिलहरूले बहस गर्दैछन्। उच्च अदालत पोखरामा शाहको तर्फबाट वकिलहरूले निवेदन दिएका थिए। 11 फागुनमा शाहले अदालतमा आत्मसमर्पण गरेका थिए। 10 चैत्रमा उनलाई परपक्षका लागि जिल्ला अदालतले जेल चलान गरेको थियो। 15 चैत्रमा उच्च अदालतमा बाहिर बसेर मुद्दा लड्न पाउने माग गरी निवेदन दिएका थिए। त्यसपछि लगातार 4 पटक पेशी सरिसकेको छ। नाबालिग बलात्कारको मुद्दामा पल शाहले अहिले परपक्षका लागि तनहुँ कारागारमा छन्। जिल्ला अदालत नवलपुर र तनहुँका आदेश विरुद्ध 3 निवेदन उच्च अदालतमा परेका छन्। दुवै जिल्ला अदालतले पल शाहलाई थुनामा पठाउने आदेश दिएका थिए। तनहुँको आदेश विरुद्ध 2078 चैत्र 28 गते र नवलपुरको आदेश विरुद्ध 23 गते पल शाहले निवेदन दिएका थिए। त्यस्तै सरकारी वकिल कार्यालयले पनि तनहुँको आदेश विरुद्ध उच्च अदालतमा निवेदन गरेको छ। तनहुँ अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएपछि सरकारी वकिल कार्यालयले पनि त्यसलाई बदर गरी जोशीलाई पनि थुनामा राख्नुपर्ने माग गरेको हो। वकिल कार्यालयले 15 गते निवेदन दिएको थियो। पल शाहले भने आफूलाई थुनामुक्त गरेर मुद्दाको परपक्ष गर्नुपर्ने माग गरेका छन्। 2078 चैत्र 24 गते दुवै पक्षका कारण स्थगित भएको थियो। त्यसपछि 8 गते उच्च अदालतमा पेशी तोकियो। तर त्यति बेला शाहका कानुन व्यवसायी नवलपुरमा बकपत्रका लागि पुगेका थिए। भोलिपल्टै पोखरा पुग्न नसक्ने भन्दै उनीहरूले नै स्थगित गराए। सुरुमा बलात्कारको अभियोग लगाएका जाहेरवाला र पीडितले बकपत्रका क्रममा कुरा फेरसँगै पल शाह छुट्न सक्ने चर्चा चलेको छ। पहिले उनीहरूले बलात्कार भएको बताए पनि पछि आफूले पहिले भनेको कुरो झुटो भएको र शाहले नाबालिकालाई बलात्कार नगरेको अदालतमा गरेको बयानमा बताएका थिए। तसर्थ यही कारणले पल शाह रिहाई हुने र छुट्न सक्ने धेरैको आकलन छ। तर वास्तविक निर्णय अदालतले गर्ने बाँकी छ। आज बसिरहेको इजलासले सम्भवतः केही न केही फैसला निकाल्ने र ठोस निचोडमा पुगिने कुरा स्रोतले बताएको छ।